संसारमा कुनै पनि देशमा शिक्षामा कर लाग्छ ट्याक्स लाग्छ? यहाँ त शिक्षामा कर लगाइएको छ, शिक्षामा कर लगाइएको छ। त्यो कर डाइरेक्ट स्कुलले विद्यार्थीको टाउकोमा हाल्छ 1% ट्याक्स। यो न्यायोचित छ? यो विषयमा आवाज उठाउँ, यो विषयमा तपाईँ हामी संयुक्त रूपमा जाउँ र तपाईँहरूको सहयोग गर्न हामी तयार छौँ। तर तपाईँहरूले विद्यार्थीसँग कदापि यो चाहिँ शुल्क हामी लिने छैनौँ भनेर घोषणा गर्नुहोस्। कुनै पनि राष्ट्र तपाईँ हामी कल्पना गर्न सक्दैनौँ शिक्षा बिना त्यो देश त्यो राष्ट्र समृद्ध होस्। त्यसले गर्दाखेरि राजनीतिक पार्टीहरू यो राज्यलाई के अरे नेतृत्व गर्ने राजनीतिक पार्टीको नेतृत्वहरूलाई पनि हामीले के आह्वान गर्नुपर्छ र ध्यान आकर्षण गराउनुपर्छ भने शिक्षाले पहिलो प्रायोरिटी दिनुहोस्। राम्रो गरेको छ भने व्यवहारमा प्रमाणित भएको छ भने त्यसको चाहिँ लेखाजोखा त्यसको रिकग्निसन त्यसको रेगुलेसन के हुन्छ भन्नु पऱ्यो। हात खुट्टा बाँधेर सुन गर भनेर हुन्छ, चाहे निर्देशिकाको नाममा चाहे नियमावलीको नाममा होइन। तपाईँको पहिले चाहिँ तपाईँको के भएको छ भन्दाखेरि शुल्कको एउटा सीमा छ, हामी वर्गमा विभाजन भएर तपाईँको सीमाभन्दा 1 रुपियाँ पनि बढी दिन पाउनु